नमस्कार साथीहरू, म राजु पौडेल तपाईँहरूलाई हाम्रो यो स्टकब्री युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म तपाईँहरू समक्ष नेपालको सेयर बजारमा कारोबार हुने नलाइफ सेक्टर अन्तर्गतको ब्लुचिप्स कम्पनी शिखर इन्सुरेन्स कम्पनी, जुन कम्पनीले 30% राइट सेयर जारी गर्नको लागि भित्तोपत्र बोर्डमा अनुमति मा पेस गरिसकेको अवस्था छ र यसले गत वर्षको नाफाबाट लगानीकर्तालाई कति प्रतिशतसम्म बोनस दिन सक्छ, यसको बोनसको हिस्ट्री कस्तो छ भन्ने बारेमा आज म यो भिडियोमा शिखर इन्सुरेन्स कम्पनीको फन्डामेन्टल एनालाइसिस प्रस्तुत गरेर यो कम्पनीको चिरफार गर्दै तपाईँलाई यो कम्पनीको वित्तीय सूचाङ्कहरूको बारेमा जानकारी दिन गइराखेको छु। यो जानकारी दिनुभन्दा अगाडि हामीले तपाईँलाई बार बार भन्दै आइराखेका छौँ, सेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो। यो क्षेत्रमा नबुझिकन, अध्ययन नगरिकन, लैलैमा लागेर, हल्लाको भरमा लागेर तपाईँहरू लगानी गर्दै हुनुहुन्छ, गर्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँको पैसा डुब्न सक्छ। त्यसकारण हामी तपाईँहरूलाई लक्षित गरेर विभिन्न प्रकारका सेयर तालिमहरू सञ्चालन गर्दै आइराखेका छौँ। त्यसै क्रमलाई निरन्तरता दिँदै यही पुस 17 गतिदेखि बेलुका 6 देखि 8 बजे 2 घन्टाको दरले 13-14 दिनसम्म हामीले सेयर बजारका बेसिक कुराहरू, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, टेक्निकल एनालाइसिस कसरी गर्ने, विभिन्न चार्टहरू अध्ययन कसरी गर्ने भन्ने बारेमा कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। यदि तपाईँहरू तालिम लिएर सिकेर मात्र लगानी गर्न चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, वाट्सएप नम्बर, भाइबर नम्बर, इमो नम्बर र हाम्रो फेसबुक पेज मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा बुझेर नाम दर्ता गर्न सक्नुहुन्छ भन्दै अब म तपाईँलाई शिखर इन्सुरेन्स कम्पनीको वित्तीय अवस्था के छ, टेक्निकल एनालाइसिस मैले हिजोको भिडियोमा प्रस्तुत गरिसकेको छु, जुन भिडियो माथिको आई बटनमा राखिएको छ त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ भने, आजको यो भिडियोमा मैले शिखर इन्सुरेन्सको फन्डामेन्टल एनालाइसिस गरेर यो कम्पनीको वित्तीय अवस्था के छ भन्ने कुराको जानकारी गराउन गइराखेको छु। शिखर इन्सुरेन्स कम्पनीको विभिन्न जानकारी दिने क्रममा यो नलाइफ सेक्टर अन्तर्गत पर्दछ र यो फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि यो एक मन्थ अगाडि एक्सट्रिम फियर 12.37 झरेको र एकदमै लो भ्यालुमा झरेको अवस्था देखिएको छ भने अहिले चाहिँ यो लगभग 26.57 पुगेको रहेछ, फियरमै छ अझ पनि यो, यसमा लगानी गर्ने अवस्था छ भन्ने कुरा यो फेयर एन्ड ग्रिड मिटरले देखाइराखेको छ भने क्लोजिङ प्राइस 1657.50 हिजोको दिनमा बन्द भएको रहेछ भने डे चेन्जमा 0.45% वृद्धि भएको रहेछ। 52 week high 3021 पुगेको रहेछ भने 52 week low 1387 पुगेको रहेछ। जति बेला 12.37 यसको फेयर एन्ड ग्रिड मिटरको एक्सट्रिम फेयरमा प्रवेश गर्ने क्रममा यतिसम्म आएको देखिन्छ भने अरू वित्तीय अवस्थाबाट हेर्दाखेरि यो कम्पनीको अवस्था के छ भन्ने बारेमा मैले फर्स्ट क्वार्टरको रिपोर्ट मार्फत तपाईँलाई जानकारी गराउन गइराखेको छु। पेड अप क्यापिटल यसको 1,75,85,24,000 छ, जबकि अब बिमा समितिले लाइफ इन्सुरेन्स कम्पनीले 3 अरब पेड अप क्यापिटल पुर्याउनु पर्ने भन्ने कुरा जुन बजारीय हल्ला चलिराखेको छ र पुर्याउनु पर्ने धेरै अगाडिदेखिको चर्चा पनि हो, त्यो चर्चा अनुसार यसले 30% राइट सेयर जारी गरेर लगभग 2 अरब भन्दा माथि यसको पेड अप क्यापिटल पुग्नेछ र 3 अरब पुर्याउनुको लागि राम्रै आकर्षक बोनस दिन सक्छ भन्ने कुरा हामीले यहाँबाट हेर्न सक्छौँ। जसको रिजर्भ चाहिँ 63,88,71,000 भन्दा बढी देखिन्छ भने इन्सुरेन्स फन्ड हामीले तपाईँलाई धेरै पटक भन्ने गरेका छौँ, लाइफ र नलाइफ इन्सुरेन्स कम्पनीका विभिन्न इन्डिकेटरहरू, फाइनेन्सियल इन्डिकेटरहरू केलाउने क्रममा एउटा महत्त्वपूर्ण इन्डिकेटर हामीले इन्सुरेन्स फन्ड पनि केलाउनु पर्ने हुन्छ। जुन कम्पनीको इन्सुरेन्स फन्ड 1,36,02,05,000 भन्दा बढी रहेछ, जुन इन्सुरेन्स फन्ड गत वर्षको इन्सुरेन्स फन्ड भन्दा यो वर्षको फर्स्ट क्वार्टरको इन्सुरेन्स फन्डमा 5.16% ग्रोथ गर्न सफल भएको रहेछ भने शिखर इन्सुरेन्स कम्पनीको नेट प्रफिट फर्स्ट क्वार्टरमा 13,36,52,000 भन्दा माथि आर्जन गर्न सफल भएको रहेछ, जुन गत वर्षको फर्स्ट क्वार्टरको नेट प्रफिट भन्दा 12.38% वृद्धि गर्न सफल भएको रहेछ भने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर जो लाइफ र नन लाइफमा हामीले हेर्नै पर्ने हुन्छ, पोलिसी बेचेर यसले कति प्रिमियम कलेक्सन गर्यो भन्ने सन्दर्भमा शिखर इन्सुरेन्सको फर्स्ट क्वार्टरमा यसले 44,05,38,000 भन्दा बढी बिमा पोलिसी बिक्री गरेर प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ, जसको गत वर्षको भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा 37.19% यसले इयर टु इयर ग्रोथ गर्न सफल भएको रहेछ। यसरी हरेक इन्डिकेटरमा यसले ग्रोथ गर्न सफल भएको देखियो भने
अन्य इन्डिकेटरहरूबाट हेर्दाखेरि इपिएस एनालाइज यसको 30.4 देखियो, 20 एबोभ इपिएस भएको बेस्ट कम्पनी मानिन्छ, जबकि यसको 30.4 देखिएको छ भने पिई रेसियो 54.52 देखिएको छ, पी रेसियो 20 बिलो भएको बेस्ट मानिन्छ। योबाट हेर्दाखेरि यो ओभर भ्यालुडमा हो कि भन्ने कुरा जानकारी गराउँछ भने बुक भ्यालु 136.33 रहेछ भने बुक भ्यालु जति माथि भयो त्यति बेस्ट मानिन्छ, रिटर्न अन इक्विटी पनि जति माथि भयो त्यति बेस्ट मानिन्छ, 22.3% यसको रिटर्न अन इक्विटी रहेछ भने पिइजी बिलो 1 भएको बेस्ट मानिन्छ, यसको पिइजी 2.99 रहेछ भने पिबिबी यसो 12.16 रहेछ, यो बिलो 3 भएको बेस्ट मानिन्छ भने यो चाहिँ यति देखिएको छ। यसले अर्निङ फोरकास्टेड यति गर्ने एउटा फोरकास्ट गरेको छ भने फोरकास्टेड इपिएस 31.58 यो वर्षमा कायम गर्छु भन्ने यसको एउटा फ्युचर फाइनेन्सियल प्लानिङ छ भने पी रेसियो 52.49 र रिटर्न अन इक्विटी 23.16 पुर्याउने यसको लक्ष्य देखिन्छ। यसरी क्वार्टरली रिपोर्टबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने हामीले हेर्नुपर्ने अर्को डिभिडेन्ड हिस्ट्री कस्तो छ यो ब्लुचिप्स कम्पनीको भनेर हेर्दाखेरि 76-77 यसले क्यास डिभिडेन्ड खालि ट्याक्सको लागि मात्रै व्यवस्था गरेको रहेछ भने बोनस सेयर 27.76% बोनस सेयर दिएको रहेछ, 75-76 पनि क्यास डिभिडेन्ड ट्याक्सको लागि मात्रै व्यवस्था गरेको छ, 27.77% यसले आफ्नो लगानीकर्तालाई स्टक डिभिडेन्ड वितरण गर्न सफल भएको रहेछ भने 74-75 29%, 73-74 29%, 72-73 60%, 70-71-72 70-71 20 69-70 20 र 68-69 40% एकदमै आकर्षक बोनस दिँदै आएको कम्पनी देखिन्छ यो शिखर इन्सुरेन्स कम्पनी, र यसले 75-76 पनि 30% राइट दिएको रहेछ, 77-71 पनि 1:0.5% राइट दिएको रहेछ भने 68-69 2:1 दरले राइट दिएको अवस्था देखिन्छ। यसरी फर्स्ट क्वार्टरको अवस्था हेर्दाखेरिको अवस्था यस्तो छ भने हामीले यसको अन्य टेक्निकल के अरे इन्डिकेटरहरूबाट हेर्दाखेरि फाइनेन्सियल प्रफिट एन्ड लसबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि हेर्नुपर्ने हुन्छ। हामीले धेरै कुराहरू अघि पनि भनिसकेका छौँ, यसको प्रफिट एन्ड लसमा हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटरहरू टोटल एक्सपेन्सेस यति यसले फर्स्ट क्वार्टरमा एक्सपेन्सेस गर्न गरेको रहेछ भने यसको नेट प्रफिट अघि पनि हामीले भन्यौँ 13,52,000 भन्दा बढी यसको नेट प्रफिट छ, कि रेसियो इपिएस अघि पनि आइसकेका छ इन्डिकेटरहरूमा हामीले अघि देखाइसकेका छौँ तपाईँहरूलाई भने। अब यसको ग्रोथको अवस्था के छ भनेर हेर्दाखेरि नेट प्रफिट यसको निरन्तर रूपमा बढिराखेको छ, यो चार्ट माथि नै गइराखेको छ, अहिले पनि बढ्दो क्रममा छ नेट प्रफिटबाट हेर्दाखेरि भने। रिजर्भबाट हेर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा रिजर्भ हल्का घटेको अवस्था देखिन्छ, अहिलेको अवस्थामा रिजर्भमा डिक्लाइन भएको देखिन्छ भने। त्यस्तै गरी इपिएस एनालाइजको अवस्था के छ भनेर हेर्दाखेरि इपिएस एनालाइज पनि अहिले निरन्तर रूपमा घटेको अवस्था देखिन्छ, इपिएस घट्नु भनेको उसको पुँजी वृद्धि अनुसार यसले नेट प्रफिट आर्जन गर्न सकेन भने इपिएस घटेको अवस्था हामीले बुझ्नुपर्ने हुन्छ भने। हामीले अघि पनि भन्यौँ यसको महत्त्वपूर्ण इन्कम भनेको चाहिँ टोटल यसको बुक भ्यालुको पनि हेर्नुपर्ने हुन्छ, बुक भ्यालुको अवस्था के छ भनेर हेर्दाखेरि बुक भ्यालु पनि घट्ने बढ्ने घट्ने क्रम जारी रहेछ भने यसको फोर्थ क्वार्टरको अवस्था के छ भनेर पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। फोर्थ क्वार्टरमा यसको पेडअप क्यापिटल त्यति नै छ अहिले जति छ, रिजर्भेन सरप्लस यसको बढेको छ फोर्थ क्वार्टरमा भन्दा फर्स्ट क्वार्टरमा, त्यति बेला 57,20,45,000 रहेछ भने इन्सुरेन्स फन्ड 1,29,51,78,000 रहेछ भने। त्यस्तै गरी अर्को महत्त्वपूर्ण इन्डिकेटर यसको हेर्नुपर्ने इन्डिकेटरमा नेट प्रफिट हो, फोर्थ क्वार्टरमा यसले नेट प्रफिट 40,57,36,000 भन्दा बढी आर्जन गर्न सफल भएको रहेछ भने, नेट प्रिमियम चाहिँ 1,29,76,01,000 भन्दा बढी नेट प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ, जुन प्रिमियम यसको अफ ट्रेन्डमा देखिन्छ ग्रोथमा देखिन्छ भने यसको इपिएस हामीले हेरेर यसले कति बोनस दिन सक्छ भन्ने क्रममा 27.05 यसको इपिएस फोर्थ क्वार्टरमा रहेछ, र यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि पनि यसको डिभिडेन्ड एभरेजमा त्यही 27-28 यसपालि पनि 25-30% सजिलैसँग दिन सक्ने अवस्था हामीले विभिन्न यसका इन्डिकेटरहरू केलाउँदाखेरि इपिएसलाई हेर्दाखेरि देखिन्छ भने बुक भ्यालु यसको फोर्थ क्वार्टरमा 213.71 रहेछ, 200 माथि भएको बेस्ट मानिन्छ भने रिटर्न अन इक्विटी 12.66 रहेछ। यसरी हरेक इन्डिकेटरहरूबाट हेर्दाखेरि शिखर इन्सुरेन्स कम्पनीले अहिले पनि आफ्ना लगानीकर्ताहरूलाई 27-30% सजिलैसँग बोनस दिन सक्ने हैसियत राखेको अवस्था देखिन्छ, किन भन्दा विगतमा पनि यसको इतिहास एकदमै लोभलाग्दो छ
के भने इन्सुरेन्स कम्पनी न लाइफ इन्सुरेन्स कम्पनी सेक्टर अन्तर्गतको यसको इतिहास डिभिजन हिस्ट्री अघि नै हामी तपाईँलाई देखाइसकेका छौँ, एकदमै लोभलाग्दो यसको डिभिजन हिस्ट्री छ। त्यसकारण यस यो कम्पनीबाट आगामी दिनमा पनि हामीले 27 माथि 30% सजिलैसँग बोनस दिन सक्ने हैसियत यसले बनाएर बसेको छ र यसलाई 3 अरब पुँजी पुर्याउनको लागि पनि राम्रै बोनस दिन सक्छ भन्ने कुरा हामीलाई लागिराखेको छ र राइट सेयर पनि यसले जारी गर्दैछ। राइट सेयर र बोनस मार्फत यसले 3 अरब पुर्याउने लक्ष्य लिएको छ। कुनै एक्वायर र मर्जरमा यो कम्पनी जाँदैन जस्तो मलाई लागिराखेको छ भन्दा किन भन्दा यो लाइफ सेक्टरको एउटा हस्ती कम्पनी भएको हुनाले आफैले पुँजी वृद्धि गर्न सफल हुनेछ भन्ने मलाई लाग्दछ। यति कुराहरू तपाईँलाई जानकारी गराउँदै अब नन लाइफ सेक्टर अन्तर्गतको शिखर इन्सुरेन्स कम्पनीमा लगानी गर्न उपयुक्त छ कि छैन भन्ने कुरा तपाईँले क्लियर बुझ्नुभयो होला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।